चुनाव लागिसक्यो। सरकारले स्थानीय तहको चुनाव आगामी वैशाख 30 गते गर्ने निर्णय गरेसँगै निर्वाचन आयोग यसको तयारीमा लागेको छ। आवधिक निर्वाचनलाई लोकतन्त्रमा अपरिहार्य मानिन्छ। समयमै हुने निर्वाचनले मात्रै लोकतन्त्रको संस्थागत विकास, मानव अधिकारको सम्वर्धन र कानुनी शासनको स्थापनालाई स्थापित गर्छ। नागरिकको अभिमत अनुसार शासन व्यवस्था चलाउने न्यूनतम मापदण्डलाई व्यवहारमा उतार्ने तरिका भने मुलुकको शासन व्यवस्था अनुसार फरक हुन्छ। जे होस्, चुनावले आफ्नो प्रतिनिधि छनौट गर्ने अवसर दिएको छ। काबिल र नैतिकवान नेता छान्ने मत बनाएनौ भने देश बन्ने प्रक्रियामा जाँदैन है। नमस्कार, यो न्यूज एट टुडे, म तुलसी अरियाल। एमसीसी लिने कि नलिने, लिने पनि कन्फ्युज छ, दिनेको जोर जबरजस्ती नै छ। लिने र दिने बीचका सरोकार प्रष्ट हुँदा लिन्छौ भन्ने नेपाल पक्ष रहँदै आएको छ। दिने दाता अमेरिका पनि दिनकै लागि दौडधुप गरिरहेको छ। एमसीसी संसदबाटै पास गराउनका लागि नेपालका लागि अमेरिकी राजदूतदेखि एमसीसीका उपाध्यक्षसम्मको भ्रमण भेटघाट पनि पेचिलै छ। तर नेपाल पक्षका सरोकारमा भने संशोधन नगरी पास गर्न नहुनेमा ठूलो मत छ। नेपालमा अहिले एमसीसीको बहस चरम उत्कर्षमा पुगेको छ। सत्तापक्षीय दलहरूभित्र नै एमसीसीलाई लिएर मत विभाजन छ। एमसीसीको विषयले राष्ट्र नै दुई ध्रुवमा विभाजित भएको छ। यद्यपि सरकारले पनि एमसीसीको विषयमा प्रष्ट धारणा राख्न सकेको छैन। केही विज्ञहरूका अनुसार अमेरिकाले एमसीसीका शर्त परिवर्तन नगरेमा नेपालले पनि केही शर्तहरू अगाडि सार्नुपर्ने देखिन्छ। एमसीसी सम्झौता अनुसार नेपालले हाल्ने रकमको लेखा परीक्षणको अधिकार नेपाल सरकारमा निहित हुने शर्त अघि सार्नुपर्ने विज्ञहरू बताउँछन्। एमसीसी सम्झौता अनुसार नेपालले हाल्ने रकमको लेखा परीक्षणको अधिकार नेपाल सरकारमै रहनेछ। उनीहरूले हाल्ने त्यो 55 अर्बको उनीहरूले गरोस्, हामीले पनि गरौँला, तर नेपालले हाल्ने पैसा उनीहरूसँग सम्बन्ध भएन। यस्तै एमसीसी परियोजनामा काम गर्ने कामदारले देवानी वा फौजदारी अपराध गरेमा नेपालको कानुन अनुसार कारबाही हुने, एमसीसी सम्झौता अनुसार नेपाल आईपीएसको गठबन्धनमा जान बाध्य हुने छैन भन्ने लगायतका शर्त अघि सार्नुपर्ने विज्ञहरूको भनाइ छ। आईपीएसको सैनिक गठबन्धनमा जान बाध्य हुने छैन, यो त्यहाँ आईपीएसको पार्ट हो किन भन्छ। आईपीएसको पार्ट पक्कै हो एमसीसी, तर त्यसमा जान हामी चाहिँ सैनिक गठबन्धनमा जान बाध्य हुने छैन भन्ने। एमसीसी भनेको अमेरिकाले नेपालको विकासमा हातेमालो गर्दै अघि बढ्ने गुरु योजना सारेको देखिन्छ। तर दिन लागेको सहयोग राशिबाट नेपालमा विकास नभई भ्रष्टाचार गरेमा नेपालीले ठूलो दुःखको सामना गर्नुपर्ने हुन सक्छ। अहिले नेपालीको टाउकोमा ऋणले भारी बोकेको अवस्था देखिन्छ। एमसीसीका नाममा नेपाललाई करिब 56 अर्ब रुपैयाँ 50 करोड अमेरिकी डलर सहयोग उपलब्ध गराउन लागेको देखिएको छ। यो रकमलाई विद्युत प्रसारण लाइन र सडक स्तरोन्नतिमा लगाएर नेपाललाई समृद्धितर्फ धकेल्न सकिने प्रशस्त सम्भावना छन्। तर यसो नभई बाँडीचुँडी खाने खतरा नेपालमा देखिन्छ। एमसीसीको 50 करोड डलर अनुदान र सरकारको समकारक कोषको 13 करोड डलर गरी 63 करोड डलरमा 312 किमी उच्च क्षमता 400 केभीको प्रसारण लाइन, 3 सब स्टेसन र नेपाल भारत सीमापार प्रसारण लाइन अनि 79 किलोमिटर सडक स्तरोन्नति हुन लागेको छ। काठमाडौँ लप्सीफेदीबाट नुवाकोटको रातमाटे, दमौली हुँदै नवलपरासी र सुनवलसम्म 312 किलोमिटर प्रसारण लाइन निर्माण हुनेछ। जब नेपालमा एमसीसीको बहस चर्किँदै जान्छ, तब चीनले सुरु गरेको बेल्ट एन्ड रोड इनिसिएटिभ BRI को प्रसङ्ग पनि जोडिएर आउँछ। विज्ञहरूका पक्षधरताका आधारमा एमसीसी र BRI प्रतिको आग्रह र पूर्वाग्रह प्रष्टै देखिन आएको छ। जबकि यी दुवै एउटै होइनन्। एमसीसी हार्ड पावरका रूपमा आएको छ भने BRI सफ्ट पावरका रूपमा हेरिँदै आएको छ। अमेरिकी सरकारले सन् 2004 देखि लागू गरेको सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीमा नेपालले सन् 2017 मा हस्ताक्षर गर्यो। सुरुवाती सम्झौता अनुसार एमसीसीलाई संसदले पारित गर्नुपर्ने शर्त थिएन, तर यो सम्झौतालाई संसदबाट पारित गर्नुपर्ने शर्त अघि सारिएसँगै एमसीसी विवादमा तानिएको छ। यस विषयलाई लिएर नेपालको राजनीतिक वृत्त निकै तातेको छ। एमसीसी पास गर्न हुन्छ या हुँदैन भन्ने विषयलाई लिएर आम नागरिकले राजनीतिक दलका नेता कार्यकर्ताहरू
नेताहरूले आफ्नै तर्क राखिरहेका छन्। एक थरीले यसलाई विशुद्ध आर्थिक परियोजनाको रूपमा विश्लेषण गर्दै आएका छन् भने अर्का थरीले अमेरिकाको इन्डो पेसिफिक स्ट्राटेजीको एउटा अङ्गको रूपमा भएको तर्क गर्दै विरोध गरिरहेका छन्। सन् 1990 ताका एक ध्रुवीय रहेको विश्व पुनः क्रमशः ध्रुवीकरण हुँदैछ। पछिल्लो समय महाशक्ति अमेरिकासँग विशेष गरी चीन र रसिया प्रतिस्पर्धामा छन्। एक आपसमा प्रतिस्पर्धामा रहेका शक्ति राष्ट्रहरूले सहयोगको प्रस्ताव राख्नु अनि हामी एकातिर मात्र ढल्किनु घातक हुन्छ भन्ने मतहरू पनि आइरहेका छन्। एमसीसी बहस गर्ने क्रममा चीनको बीआरआई पनि सतहमा आएको छ। हल्लाकै भरमा टीका टिप्पणी गर्नु भन्दा पनि एमसीसी र बीआरआई का विषयमा स्पष्ट हुनु आवश्यक छ। एमसीसी अमेरिकी सहायता हो। यसलाई आर्थिक वृद्धिको माध्यमबाट गरिबी न्यूनीकरण गर्ने परियोजना भनिएको छ। तर यो सहायता अन्य अमेरिकी सहायता भन्दा पृथक छ। कानूनी हैसियत, उद्देश्य, साझेदार मुलुक र कार्यक्रमहरूको छनौट, कार्यान्वयन प्रक्रिया तथा शर्तहरूको व्यवस्था जस्ता पक्षमा यो भिन्न छ। एमसीसीमा पूर्व शर्त सहित कार्य सम्पादनका सूचकका आधारमा प्रतिस्पर्धात्मक प्रक्रियाबाट मुलुक छनौट गरी प्रदान गरिने प्रावधान छ। अमेरिकी सहयोग खर्च गरिएको ठाउँमा अमेरिकी प्रभाव बढाउने खालको अमेरिकी रणनीति विदेश नीतिका उद्देश्य अनुकूल कोषलाई परिचालन गरिने प्रतिबद्धता समेत यसले गरेको छ। कार्यक्रम कार्यान्वयन गर्न मुलुकहरूले आफ्नै मिलेनियम च्यालेन्ज अकाउन्टको व्यवस्था, 5 वर्षको कार्यक्रमको निश्चित कार्यान्वयन अवधि र सम्झौता अघि, सम्झौता अवधि र धेरै पछिसम्म पनि परियोजना प्रभाव मूल्याङ्कनको निम्ति निरन्तर तथ्याङ्क संकलन गरिने प्रावधानहरू एमसीसी सहायता नीतिमा समावेश गरिएका छन्। यो कम्प्याक्ट अन्तर्गत एमसीसीले नेपालको निम्ति विद्युत प्रसारण सम्बन्धी परियोजना र सडक मर्मत सम्भार सम्बन्धी परियोजना सञ्चालनको निम्ति 50 करोड अमेरिकी डलर अनुदान दिनेछ। यसमा नेपाल सरकारको तर्फबाट 13 करोड अमेरिकी डलर बराबरको रकम अनुदान थप गर्नुपर्नेछ। यो कार्यक्रम कार्यान्वयन सम्बन्धी सम्पूर्ण कार्यहरू गर्न एक सर्वाधिक सम्पन्न एमसीए नेपाल नामक विकास प्राधिकरण गठन भई कार्यरत रहेको छ। उनीहरूले तानेको हाई टेन्सन लाइन, सडकको त छोडिदियो, त्यो त्यसकोले जस्तै चाहिँ उसले प्रभाव पारे जमिन छ नि, त्यो जमिनमा अमेरिकन सुरक्षा चासोको विषयमा कुनै चिज उनीहरूलाई चाहिँ नि शङ्का लाग्यो भने उनीहरूले त्यस चिज अधिकार चाहिँ उनीहरूले राख्ने भनेर चाहिँ कहीँ उल्लेख भएको छ। अब हाई टेन्सन लाइन भनेको आयु कति हो? 5 वर्ष त होइन। अब 100 वर्षसम्म पनि त्यो जमिनमा कुनै पनि किसिमको चाहिँ नि अमेरिकन सुरक्षा चासोको अहित हुने चिज उनीहरूलाई लाग्यो भने उनीहरूले यस विषयमा हस्तक्षेप गर्न पाइने वा उनीहरूले कुनै पनि किसिमको अब के काम गर्छ थाहा छैन, के कारबाही गर्छ थाहा छैन, तर उनीहरूको अधिकार चाहिँ हामीले सुरक्षित गरिदियौँ भने अमेरिकन एउटा चाहिँ नि हामी योजना लिइराखेका छौँ, 5 वर्ष योजना हो। अब त्यो सुरक्षा चाहिँ उनीहरूले चाहिँ नि त्यो रौन्डसम्म चाहिँ नि उनीहरूले त्यो अधिकार उनीहरूमा संरक्षित राखे भने त्यो एक किसिमबाट त्यो हाम्रो ठाउँ जमिनै भएन कि नेपालमा भए पनि। त्यसैले मैले यो 10 वर्ष पनि किन 5 वर्षपछि हामी सक्दिउँ न, एभ्रिथिङ इज डन डिल। यता बेल्ट एन्ड रोड इनिसिएटिभ बीआरआई चीनको आफ्नो मुलुकलाई विश्वका सबै देशसँग जोड्ने हालसम्मकै सबैभन्दा ठूलो र महत्त्वकांक्षी योजना हो। यो एउटा सडक पूर्वाधार मात्रै नभएर विश्वमा चिनिया आर्थिक राजनीतिक बजार विस्तार गरी उच्च स्तरको चिनिया अर्थतन्त्र बनाउने रणनीति हो। यसको सुरुवात चिनिया राष्ट्रपति सी जिनपिङले सन् 2013 मा गरेका हुन्। यसलाई 21औं शताब्दीको सिल्क रोड पनि भनिन्छ, जुन चिनिया हाङ डाइनेस्टीको पालामा करिब 2000 वर्ष अघि बनेको थियो। चीनले व्यापार गर्दै आएको पुरानो मेरिटाइम सिल्क रोडबाट सोचे अनुसारको आर्थिक वृद्धि गर्न नसकेपछि नयाँ ढंगले व्यापार गर्न वान बेल्ट वान रोडको अवधारणा ल्याएको हो। यसको मुख्य उद्देश्य समुद्री, हवाई, सडक र रेल मार्गबाट अफ्रिका, युरोप र एसियालाई जोडेर एउटै अर्थतन्त्र बनाउनु हो। चीनमा उत्पादित वस्तु छोटो समयमै अन्य देशहरूमा पुगोस् र विश्वभरका कच्चा पदार्थ तथा पेट्रोलियम पदार्थ चीनमा पुगोस् भन्ने योजनाका साथ यस योजनाको काम अघि बढिरहेको छ। कुल बजेट 1 देखि 8 ट्रिलियन डलर रहेको यसलाई सन् 2040 सम्म सक्ने योजना छ। यसबाट विश्वका 65% भन्दा बढी जनसंख्या लाभान्वित हुने अनुमान छ। नेपालले यस अन्तर्गत 9 वटा आयोजना सञ्चालन गर्दैछ। केरुङ, काठमाडौँ, रेल र झापामा बन्दै गरेको चीन नेपाल मैत्री औद्योगिक पार्क बीआईआर का आयोजनाहरू हुन्। बीआईआर सफल भए अबको केही वर्षमै चीनले अमेरिकालाई उछिनेर विश्वकै धनी र शक्तिशाली
राष्ट्र बन्ने निश्चित जस्तै छ। त्यसै कारण BRI-लाई काउन्टर दिन अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इन्डो प्यासिफिक भू रणनीति अघि सारे, जस अन्तर्गत अमेरिकाले उक्त सिल्क रोडमा आफ्नो सैन्य गठबन्धन गर्न पाउँछ, जसको एउटा अङ्ग मिलेनियम च्यालेन्ज कर्पोरेसन हो। MCC शर्तहरू राखेर दिएको अनुदान हो, जसका केही बुँदाहरू नेपालको कानून भन्दा माथि भएकाले यसलाई हुबहु पारित गर्नु राष्ट्रघात हुन्छ भनिएको छ। BRI सस्तो ब्याज दरमा लामो समय दिने ऋण हो, यसमा केही प्रतिशत अनुदान पनि हुन्छ। BRI र IPS टोटली दुईटा चाहिँ नि इनिसिएटिभ हुन्। यसको चाहिँ नि बटम लाइन मैले भन्नुपर्दा के छ भनेदेखि दुईटै इनिसिएटिभ आफ्नो आफ्नो स्वार्थले ड्राइभ गरेको सञ्चालित इनिसिएटिभ हुन्। BRI-मा जाने हो भने उसले चाइनाको इन्फ्लुएन्स, पर्टिकुलरली सफ्ट पावर, इकोनोमिक पावरको प्रयोग गरेर उसले संसारमा प्रभुत्व आफ्नो जमाउनु खोजेकै हो, कुनै शङ्कै छैन। विशुद्ध व्यापारिक योजना हो यो। कसैले पनि व्यापार गर्छ भनेदेखि नाफा खोज्ने नै भइहाल्यो, रिटर्न पाउने नै हेर्ने नै भइहाल्यो। रिटर्न विभिन्न किसिमको हुन्छ र चाइनाको यो चाहिँ नि सफ्ट पावरको चाहिँ नि एक्सपेन्सन हो BRI भनेको। बटम लाइन चाहिँ नि अमेरिकाको चाहिँ नि IPS भनेको चाहिँ नि हार्ड पावरको एक्सपेन्सन हो, टोटली हार्ड पावर। किनकि IPS मा खालि सैनिक कुराहरू मात्रै सदस्य छ नि। यति सैनिक विषय हेभी छ कि यो एकदम हार्ड पावरको एक्सपेन्सन र चाहिँ नि अल्टिमेट एम चाहिँ नि चाइनालाई कन्टेन गर्ने चाहिँ नि मुख्य उद्देश्य हो। चाइनालाई एक्सप्यान्ड हुन दिने, कन्टेन गर्ने। चाइना अब यो चाहिँ नि IPS भने BRI-को चाहिँ मैले भने सफ्ट पावर एक्सपेन्सन, उसको इकोनोमिक चाहिँ इनिसिएटिभ मार्फत चाहिँ नि संसारभरि आफ्नो प्रभाव फैलाउने। दुवैजनाले प्रभाव फैलाउनु खोजेका हुन्। एउटालाई चाहिँ नि उसको प्रभावलाई खुम्चेर खोजेको IPS-ले चाहिँ नि चाइनाको प्रभावलाई। अब चाइनाले चाहिँ नि आफ्नो हिसाबमा चाहिँ नि उसले चाहिँ नि एक्सप्यान्ड गरेको मात्रै हो। MCC-लाई संसदबाट अनुमोदन गर्नुपर्छ, BRI-लाई संसदबाट अनुमोदन गर्नु पर्दैन। BRI UN को नियम संगत दिएको ऋण हो। MCC-मा सैन्य रणनीति संलग्न छ भने BRI-मा त्यस्तो छैन। BRI-लाई उत्पादनशील क्षेत्रमा लगाएर आम्दानी बढाउन सके यसले मुलुकको सामाजिक आर्थिक अवस्थालाई नयाँ दिशा दिनेछ। BRI-को हिस्सा लिइसकेपछि नेपालले 7 वटा देशको समुद्री बन्दरगाह प्रयोग गर्न पाउँछ, जसकारण नेपालले व्यापारका लागि भारत या चीनको मात्र भर पर्नुपर्ने अवस्था रहने छैन। तर नेपालले समयमा उक्त ऋण तिर्न नसकेको खण्डमा अप्ठ्यारो परिस्थितिको सामना गर्नुपर्नेछ। हामी डेब्ट ट्र्यापमा पर्न सक्ने सम्भावना पनि उत्तिकै छ, जसको गतिलो उदाहरण श्रीलङ्कालाई लिन सकिन्छ। श्रीलङ्काले BRI अन्तर्गत ऋण लिएर हेमबेनटोटा एयरपोर्ट बनायो। श्रीलङ्काले उक्त ऋण तिर्न सकेन। पछि चीनले उक्त एयरपोर्ट 79 वर्षका लागि लिजमा लिएर सञ्चालन गरिरहेको छ। यसलाई चीन विरोधी देशहरूले डेब्ट ट्र्याप डिप्लोमेसी पनि भनिरहेका छन्। नेपाल गरिब छ, हाम्रो मुलुकमा भ्रष्टाचार व्याप्त छ, कुल गृहस्थ उत्पादन पनि थोरै छ। मुलुकमा व्याप्त यस्तो परिवेशका बीच जस्तो सुकै ऋण सहयोग वा अनुदान लिनु पक्कै ठिक छैन। त्यही माथि शक्ति राष्ट्रले बिना कुनै स्वार्थ पक्कै पनि सहयोग गरेका छैनन्। ऋण तिर्न नसकेको खण्डमा या सहयोग गरेकै फाइदा असुल्नतर्फ ती राष्ट्रहरू लागे भने मुलुकले त्यसको सामना कसरी गर्न सक्छ? यस विषयमा हामी चनाखो रहनु आवश्यक छ। MCC बारे छलफल र बहस यति धेरै भए कि हर कोही यसको पक्ष र विपक्षमा उभिन सक्ने भयो। तर यस्ता विषयहरूलाई यति धेरै उछाल्नु र समाज विभाजित हुने गरी बढाल्नु हाम्रो कूटनीतिक र विदेश सम्बन्धलाई बाँकी विश्व सामु गिज्याएको छ। विवादको निरूपण, अनुसन्धान, संवाद र स्वतन्त्र कमिटीबाट गराइनु पर्थ्यो। MCC का बारेमा सार्क सदस्य राष्ट्र श्रीलङ्कामा भएको विवाद त्यहाँको निरूपणलाई नै उदाहरणका रूपमा लिन सकिन्थ्यो। तर सरकार, राजनीति दलले त्यति पनि म्याचुरिटी देखाएनन्। MCC बहस दिनहुँ चर्किँदो छ।
एमसीसी सम्झौता फिर्ता पठाउने कि स्वीकार गर्ने भन्ने विषयमा निर्क्यौल गर्न नसक्दा यसले मुलुकको राजनीतिक माहौल मात्र तताएको छैन, आम नागरिकलाई पनि त्राहिमाम बनाएको छ। मुलुकको आर्थिक र पूर्वाधार विकासमा यो सम्झौता कोसेढुङ्गा भएको एमसीसी पक्षधरको तर्क छ भने यसको विरोधमा रहेकाहरूले अमेरिकाको दीर्घकालीन रणनीति अनुरूप यो सम्झौता आएको र देशको सार्वभौमिकतामै असर पर्ने तर्क गर्दै आएका छन्। अमेरिकाले विश्वभरका 50 देशसँग एमसीसी सम्झौता गरेको छ। त्यसमध्ये कतिपय देशमा एमसीसी परियोजना सम्पन्न भएका छन् भने कतिपयमा परियोजना विकासका चरणमा छन्, त कतिपयले फिर्ता पठाएका छन्। एमसीसी सम्झौता प्राप्त गर्ने दक्षिण एसियामा नेपाल र श्रीलङ्का मात्रै हुन्। श्रीलङ्काले देशमा एमसीसी सम्झौता विवादित भएसँगै सम्झौता फिर्ता पठाइसकेको छ। सन् 2016 डिसेम्बर 13 मा एमसीसी को बोर्ड अफ डाइरेक्टरले श्रीलङ्कालाई कम्प्याक्टका लागि छनौट गर्यो। Sri Lanka was one of the very first countries to be eligible for MCC compact assistance back in 2004. The government proposed a program to us and we worked together for a few years to develop that program. Unfortunately, when the civil war resumed, we were unable to continue. त्यसपछि सन् 2017 डिसेम्बर 20 मा श्रीलङ्का सरकारले कम्प्याक्ट अन्तर्गत सञ्चालन गर्ने परियोजना तयार पार्यो। श्रीलङ्का सरकारले एमसीसी कार्यान्वयन गर्ने निर्णयसँगै एमसीसी कम्प्याक्ट अध्ययनका लागि सार्वजनिक गरियो। त्यो एग्रिमेन्ट मस्यौदा सबैभन्दा ठूलो बहसको विषय भयो। नेपालमा जसरी एमसीसी को चर्को विरोध हुन थाल्यो, एमसीसी कै विषयलाई लिएर सन् 2018 मा श्रीलङ्कामा संसद विघटनसम्म भयो। तत्कालीन राष्ट्रपति सिरिसेना कुनै हालतमा एमसीसी अघि नबढाउने पक्षमा देखिन्थे, तर प्रधानमन्त्री रनिल विक्रमसिंघे भने जसरी पनि एमसीसी सम्झौतामा हस्ताक्षर गर्ने पक्षमा उभिएका थिए। नन्दसेन गोटाबे राजपक्षकी अन्य गेला मातकति आगन्न गेला पिएको लट। Convening a media briefing today, presidential candidate Piyasiri Vijayanayaka said if Sajith Premadasa or Gotabaya Rajapaksa makes a pledge assuring they will not sign any US agreements, he will step down from the presidential race and pledge his support to the respective candidate. राष्ट्रपतिको अन्तिम कार्यकाल भएकाले राष्ट्रपति यो विवादित विषयमा रुमल्लिन नचाहेका पनि होलान्। यही विवादको भुमरीमा त्यहाँको संसद पर्यो। राष्ट्रपतिले संसद विघटन गरिदिए, तर अदालतले संसद विघटनको निर्णय बदर गरिदियो। तर एमसीसी विवाद समम्य भन्दा पनि यसले झनै उग्र रूप लिँदै गयो। नागरिक तथा राजनीतिक दल एमसीसी सम्झौता रद्द गर्नुपर्ने मागसहित सडकमा उत्रिए। नागरिकको चर्को असन्तुष्टिले एमसीसी विषय श्रीलङ्कामा पनि थप जटिल बन्दै गयो। नेपालमा एमसीसीले जस्तो रूप लिएको छ, श्रीलङ्कामा पनि एमसीसीले त्यस्तै उग्र रूप लिन थाल्यो। सरकारी निर्णय विरुद्ध एक नागरिक सडकमा उत्रिए। एमसीसी सम्झौताले हस्ताक्षर नगर्न अपील गर्दै आमरण अनसन नै सुरु गरियो। एमसीसीलाई पारित गर्न जोडतोड गर्न तछाड मछाड गरेका सत्तापक्ष र प्रतिपक्ष पनि देश निर्वाचनको मुखमै भएकाले एमसीसीको विरोधमा जारी आवरण अनसनमा ऐक्यबद्धता जनाए। श्रीलङ्कामा पनि एमसीसीलाई राजनीतिक मुद्दा बनाइयो। एमसीसी परियोजनालाई स्वीकार गर्नुपर्छ भन्ने पनि नागरिक स्तरबाट भएको विरोधका कारण डगमगाए। एमसीसी प्रति आम नागरिकको विरोधका अगाडि सत्तापक्षको केही लागेन। जताततैबाट दबाव आएसँगै सरकार पनि एमसीसी परियोजना अगाडि बढाउनेमा हच्कियो। एमसीसी विरोधकै बीच श्रीलङ्कामा निर्वाचन भयो। श्रीलङ्काको 2019 को निर्वाचनमा एमसीसी पक्षधर पराजित र एमसीसी विरोधी विजयी भए। 2019 को राष्ट्रपति निर्वाचनमा गोताबया राजापाक्से राष्ट्रपति बने। उनले महिन्दा राजापाक्सेलाई प्रधानमन्त्रीमा नियुक्त गरे। नयाँ सरकारलाई पनि एमसीसी के गर्ने भन्ने थप दबाव बढ्यो। नयाँ सरकारले एमसीसी को विषयमा अध्ययन गर्न नयाँ टोली बनायो। प्रधानमन्त्रीले एमसीसी को अध्ययनका लागि 4 सदस्यीय विशेष कमिटी बनाए। कमिटीले दिएको रिपोर्टको आधारमा महिन्दा राजापाक्से सरकारले अमेरिकी सरकारसँग एमसीसी सम्झौता अघि नबढाउने निर्णय गर्यो। जनमानसबाट एमसीसी को चर्को विरोध भएका कारण निर्वाचनमा कसको जित अनि कसको पराजय लगभग निश्चित जस्तै थियो। त्यसले निर्वाचनमा एमसीसी पक्षधरको हार, एमसीसी विरोधीको जित सम्भव भयो। श्रीलङ्काका नागरिक एमसीसी प्रति सन्तुष्ट थिएनन्। नयाँ सरकारले एमसीसी को विषयमा अध्ययन गर्न गठित टोलीले एमसीसी सम्झौता स्वीकार नगर्न सुझाव दियो। टोलीले एमसीसी सम्झौता राष्ट्रको हितमा नभएको रिपोर्ट सरकार समक्ष 2020 मा पेश गर्यो। झण्डै 75% बढीले एमसीसी सम्झौता स्वीकार नगर्न भनेको एमसीसी को विषयमा अध्ययन गर्न गठित टोलीले सार्वजनिक गरेको रिपोर्टमा उल्लेख गरिएको छ। यसरी चौतर्फी विरोधको विषय एमसीसीलाई अस्वीकार गर्न सरकार बाध्य बन्यो। दक्षिण एसियाली मुलुक श्रीलङ्काबाट त एमसीसी यसरी फिर्ता भयो, अब नेपालमा के होला?
निकै चासोका साथ हेरिएको छ। श्रीलङ्कामा जस्तै नेपालमा पनि एमसीसी को नागरिक स्तरमा बहस र चर्चा छ। एमसीसी विषयले गठबन्धन नै रहने हो कि होइन भन्ने आंकलन गर्न थालिएको छ। कांग्रेस जसो तसो एमसीसीलाई संसदबाट अनुमोदन गर्ने दाउमा छ। हुन त अन्य राजनीतिक दलले बाहिर बाहिर एमसीसी को विरोध जनाए पनि उनीहरूको पनि दोहोरो चरित्र छताछुल्ल हुन थालेको छ। देश निर्वाचनको संघारमा छ। नेपाली राजनीतिक दललाई एमसीसी को पक्षमा निर्णय गरे निर्वाचनमा हारिने पो हो कि भन्ने एउटा डर छ। अर्कोतर्फ यसलाई अस्वीकार गरिहाले अमेरिकासँगको सम्बन्ध के होला भन्ने प्रश्नै प्रश्नमा राजनीतिक दल अल्झिएका छन्। देशमा जब्बर अन्तर्राष्ट्रवाद छ, जहाँ हर कोही दलाल, हर कोही एजेन्ट भनी मान्न तयारै छन्। आरोपको पुष्टि गर्न नपरेपछि जो कोहीलाई एजेन्ट वा दलाल भन्न कोही किन डराउने। अर्को पाटो पनि विदेशी सहयोग संसारमा लिने दिने भइ नै रहेको हुन्छ। तर उक्त सहयोगमा राष्ट्रिय इस्युहरू खतरामा परेका छन् कि छैनन्, यसको मिहिन अर्थ खोजिनु पर्नेमा गलफत्ती छ। आरोप प्रत्यारोपको अवस्था यतिसम्म देखियो कि केही विज्ञ बुद्धिजीवीहरूको बोलचाल नै बन्द भइसक्यो। हवस् त, न्युज एट टुडे आजलाई यति नै। हामी सबै बिदा हुन्छौँ। नमस्ते।